इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति भ्रष्टाचार अन्याय विरुद्ध हाम्रो निगरानी जारी छ। यो हो टेलिभिजनको समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। हामी नेपालीहरूको महान पर्व शुभ विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ दर्शकवृन्द। दशैंको रमाइलोमा देश नै झुमिरहेको छ। यो दशैं सबैका लागि दशैं बन्न सकोस् भन्ने हाम्रो कामना छ। कसैका लागि दशैं, कसैका लागि दशा बन्न हुन्न। आफ्नो क्षमता बमोजिम दशैं मान्नुपर्छ। मनमा हर्ष र उमङ्ग भनेको भौतिक साधनले दिने होइन, यो त भावनाको कुरा हो दर्शकवृन्द। कुनै दशैं हामीले नाकाबन्दीका बीच मनायौँ, कुनै दशैंमा भूकम्पको त्रासदी पनि थियो। यसपटक कोरोनाको महामारीका बीच दशैं मनाइरहेका छौँ। दशैं हरेक वर्ष आउँछ जान्छ, तर केही विषयहरू यो महान पर्वमा प्रश्न बनेर उभिन्छन्। हो, हाम्रो दशैंलाई अझै सभ्य र भव्य बनाउन के गर्न सकिएला? पहिलो चर्चा यही शीर्षकबाट गरौँ। विजया दशमीको दिन, यो दिन मान्ने जनको हातबाट टीका थाप्ने, दुर्गा माताको प्रिय जमरा ग्रहण गर्ने र मिठो मिठो खाएर पिङमा चचहुई गर्दै रमाउने दिन। टीका थाप्न मानिसहरू टाढा टाढाबाट पुग्छन्। प्रदेशीयका छोराहरू पनि आफ्ना बा आमा भए ठाउँ वा भनौँ गाउँसम्म पुग्छन्। दशैंको रौनक नेपालीहरूका लागि वास्तवमै पृथक हुन्छ। यसपटकको परिस्थितिले यो मौलिकतामा केही बाधा उत्पन्न भएको छ। हुने खानेका लागि दशैं रवाब देखाउने अवसर पनि हो, तर बहुसंख्यक जनता अहिले पनि गरिबीको रेखामुनि छन्, जसका लागि दशैं त्यति सुखद हुँदैन। अझ देखा सिक्की र फजुल खर्च गर्नेहरूको प्रभावले दशैं कतिपयका लागि दशा बन्न पुग्छ। दशैं सबै हिसाबले राम्रो पर्व भए पनि केही सुधारका कदम दशैंमा पनि आवश्यक छ। पहिलो त दशैंमा दुर्गा माताका नाममा पशु बलि दिने चलन वास्तवमै विरोधाभास लाग्छ। कसैको ज्यान लिएर आफ्नो पेट भर्ने काम नै धार्मिक दृष्टिले उपयुक्त लाग्दैन। त्यसमाथि पशु पक्षी पनि कसैका सन्तान नै हुन्। उनीहरूको बलि दिएर दुर्गा माता खुसी हुन्छन् भन्ने ग्यारेन्टी छैन। यसकारण भगवानका नाममा बलि दिने चलन रोक्न सक्ने हो भने त्यो कुनै अर्थमा पनि नराम्रो हुँदैन। माछा मासु खानेले फरक तरिकाले खान सक्छन्, तर आफ्नो स्वादका लागि भगवानका नाममा बलि चढाइरहन नपर्ला। नेपालमा राज संस्था हुँदा राजाको हातको टीका लगाउने चलन थियो। त्यो क्रम राष्ट्रपतिहरूले पनि कायम राखेका छन्। राष्ट्रपति पनि कसैका सन्तान वा कसैका अभिभावक हुन्छन्। उनका शुभचिन्तक पनि हुन सक्छन्। उनीहरूका लागि राष्ट्रपतिले टीका लगाइदिनु स्वाभाविक हुन जान्छ। तर उमेर र पदले पनि विशिष्ट स्थानमा पुगेकाहरूले समेत घुँडा टेकेर राष्ट्रपतिको हातबाट टीका लगाउने चलन सुधार गर्नुपर्ने विषय हो। कोभिड महामारीका कारण विगतका वर्षहरूमा जस्तो दृश्य यसपटक देख्न पाइएन। दशैंमा व्यापारीहरूले हरेक वस्तुको मूल्य बढाएको गुनासो उपभोक्ताहरूको हुने गर्छ। यसकारण दशैं किनमेल गर्ने उपयुक्त समय होइन, तर सबैभन्दा बढी व्यापार यही बेला हुने गर्छ। किनमेल गर्ने समय तौर तरिकामा सुधार ल्याउने हो भने उपभोक्ताहरू महँगीको मारबाट केही भए पनि जोगिन सक्छन्। घरमा खसिने काटेर मासुको थुप्रो लगाउने चलन पनि छ। एकैपटक धेरै मासु खानु स्वास्थ्यका दृष्टिले उपयुक्त मानिँदैन। अब यस्तो हो, खाना खाँदा थोरै खाए केही हुँदैन, बढी खाए चाहिँ त्यही गाह्रो गर्ने हो। जस्तै अब तपाईँले अलिकति मासु खाए, 1-2 पिस खाए केही हुँदैन, त्यही बढी खानु भयो भने कन्स्टिपेसन गराउने हो, तपाईँलाई पेट दुखाउने हो, त्यो समस्याहरू ल्याउने हो होइन। त्यही भएर थोरै खाए केही हुँदैन, बढी खाए त्यही गाह्रो गर्छ, पेट दुखाउने, अरू ग्यास्ट्रिक समस्याहरू ल्याउँछ, कन्स्टिपेसनहरू नि गराउँछ, त्यस्ता समस्याहरू ल्याउँछ। त्यसमाथि धेरै मासु पकाउने, पटक पटक तताउँदै खाँदै गर्नु अझै हानिकारक मानिन्छ। माछा मासुहरू खाँदाखेरि अब धेरै फ्राई गरेर भन्दा पनि बोइल खाने कुराहरू डाइजेस्ट हुने गरी खाने। अब जस्तै डाइजेस्ट हुने गरी खाइसकेपछि भनेको घरमै बस्न सकियो। अब अनडाइजेस्ट हुने गरी खाइयो भने हस्पिटलसम्म आउनु पर्यो। अब हस्पिटलसम्म आउँदाखेरि अब तपाईँको बाटोमा कन्ट्याक्ट हुन्छ पोजिटिभ बिरामीहरूसँग। त्यसपछि हस्पिटलमा आइसकेपछि त 100% कन्ट्याक्ट बिरामीसँग 100% पोजिटिभसँग कन्ट्याक्ट हुन्छ। त्यो कारणले गर्दाखेरि स्वादलाई भन्दा पनि स्वास्थ्यलाई मध्यनजर गर्दै खानेकुरा खाना चाहिँ बेटर हुन्छ। यसको सट्टा थोरै थोरै मासु किन्दै खाँदै गर्ने हो भने त्यो बढी स्वस्थकर हुन सक्छ। निश्चय पनि केही सुधार गर्न सक्दा दशैं अझै राम्रो हुन सक्छ। जहाँसम्म पशु बलिको कुरा छ, यो संवेदनशील पनि छ।
यदि यो पृथ्वीका सबै प्राणी भगवानकै सन्तति हुन् भने कुनै सन्ततिको बलि दिँदा भगवान कसरी प्रसन्न हुन्छन् होला त? अरू विषयमा चर्चा गर्न बाँकी छ, आउनेछौँ यो ब्रेकपछि। धर्मशास्त्रमा वर्णित देवीहरू शक्तिका स्वरूप हुन्। शक्ति आर्जन गर्नका लागि पौराणिक युगमा देवीहरूको आराधना हुने गर्दथ्यो। जो शक्तिवान छ शासन उसैको हुन्थ्यो। शक्ति बिना शासन सम्भव पनि हुँदैन। अहिलेको युगमा पनि शक्ति नै शासनको आधार हो। जहाँ पनि जहिले पनि आखिर मानिसले शिर झुकाउँछ त केवल शक्तिकै अगाडि। घटस्थापनादेखि महानवमीसम्म 9 देवीहरूको पूजा आराधना हुने गर्छ। यी 9वटै देवीहरू शक्तिका स्रोतको रूपमा हिन्दू धर्मशास्त्रहरूमा उल्लेख छ। पौराणिक कालदेखि नै शक्तिको पूजा हुने गरेको दृष्टान्त नवरात्रको प्रसङ्गले पनि पुष्टि गर्छ। नवरात्रमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा हुने गर्छ। यो 9 देवीहरू शक्तिका स्वरूप हुन्। महिषासुरसँग तिनै लोकका कसैको केही शिव नलागेपछि देवताहरू दुर्गा माताको शरणमा पुगेका थिए, अर्थात् देवताहरूले पनि शक्तिको आराधना गर्नुपर्ने अवस्था थियो। आजको दिनमा पनि शक्तिकै पूजा हुन्छ। जोसँग सामरिक शक्ति सबैभन्दा बढी छ उसैको जय जयकार हुने गर्छ, चाहे त्यो व्यक्ति, समूह वा देश नै किन नहोस्। बल, अस्त्र, शस्त्र र सेनाकै आधारमा शक्तिको मापन हुँदै आएको छ। शक्तिका फरक फरक स्वरूप पनि नभएका होइनन्, तर शक्तिको माध्यमबाट अन्य सबै प्रकरणका स्रोत साधनमा विजय हासिल गर्न सकिन्छ। दुर्गा माताले महिषासुरमाथि र रामले रावणमाथि नवमीमा विजय प्राप्त गरेको र दशमीमा विजय उत्सव मनाएको धार्मिक कथन छ। सोही धार्मिक मान्यताका आधारमा दशैं पर्व मान्ने गरिन्छ। मुलुक अहिले धर्मनिरपेक्ष भएको छ। धर्ममाथि राज्यको कुनै हस्तक्षेप नहुने भन्ने मान्यताले यस्तो अवधारणा संविधानमा राखियो। यद्यपि हिन्दू धर्म मान्ने बहुसंख्यक जनताका कारण पनि हुन सक्छ नेपालमा राष्ट्रपतिबाट विगतमा राजा महाराजाहरूले गरे झैं दशैंमा टीका लगाइदिने चलन कायम हुँदै आएको छ। दशैंमा हुने कतिपय क्रियाकलापहरूमा राज्य प्रत्यक्ष सहभागी हुने गर्छ, जसबाट संविधानमा धर्मनिरपेक्ष भनिए पनि नेपाल हिन्दू राष्ट्र झैं लाग्छ। फुलपाती भित्र्याउनुदेखि राष्ट्रपतिले आशीर्वाद दिनेसम्मका कार्यहरूले यस्तो देखिन्छ। अझ रोचक त दशैंमा दिइने आशीर्वादमा लुकेको छ। मुलुक गणतन्त्रमा प्रवेश गरिसकेको छ, तर राजाहरूको महिमा गानमा आधारित नेपालीका घर घरमा उच्चारण हुने गर्छ। आयुर्दोर्ण सुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्ये नहुसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्ये शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवतु भवतां कृतिश्च नारायणे। अर्थात् द्रोणाचार्यका छोरा राजा अश्वत्थामाको जस्तो आयु, दशरथ राजको जस्तो श्री सम्पत्ति, राजा रामचन्द्रको जस्तो शत्रुनाश, नहुष राजाको जस्तो ऐश्वर्य, वायुको जस्तो वेग, युवराज दुर्योधनको जस्तो मान, अंगदेशका राजा कर्णको जस्तो दानवीरता, बलरामको जस्तो बल, सम्राट युधिष्ठिर जस्तो सत्यवादी, विदुरको जस्तो ज्ञान र नारायणको जस्तो कीर्ति रहोस्। वास्तविकतासँग तुलना गर्ने हो भने दशैंमा दिइने आशीर्वाद कसैको जीवनमा पनि लागू हुँदैन। तर आशीर्वाद भनेको शुभेच्छा हो। आशीर्वाद लिने दिने बहाना नै भए पनि आफन्तसँग भेट हुने यो चलन निश्चय पनि राम्रो छ। दशैंमा आशीर्वाद भनेको शुभकामना हो। अश्वत्थामा अमर थिए। मानिस अमर हुन सक्दैन, तर असल काम गरेर यो धरती छाड्ने हो भने कीर्ति अमर हुन्छ। भौतिक शरीर सधैँ जीवित हुँदैन। तपाईँ हाम्रो सुकर्म अमर हुन्छ, सधैँ जीवित हुन सक्छ। नहुष राजाको जति नै धन खासमा कसैलाई चाहिँदैन पनि सुकर्मले आर्जेको अलिकति भयो भने मानिसको जीवन खुसी खुसी बित्न सक्छ। थप विषय चर्चा गर्छौं यो ब्रेकपछि।
दशैँमा भगवान रामको चर्चा सधैँ हुन्छ। दुर्गाको पूजा त 9 दिन गरिन्छ, तर रामसँग पराजित रावणका बारेमा चाहिँ उति साह्रो चर्चा भएको पाइन्न। यसकारण आज हामी रावणका बारेमा छोटो चर्चा गर्दैछौँ। अन्तर्जातीय विवाहबाट जन्मिएको रावण अहङ्कारी मात्रै थिएन, धर्मशास्त्रको ज्ञाता, ग्रन्थहरूको रचनाकार, कुशल वाद्यवादक, महापराक्रमी र महान शिव भक्त पनि थिए। भनिन्छ अहङ्कारीलाई कसैले नाश गरिरहनु पर्दैन, उसको अहङ्कारले नै सबै नाश गर्छ। हुन पनि लङ्काको राजा रावण बलमा, पराक्रममा, धन ऐश्वर्यमा, ज्ञान र विज्ञानमा भगवान राम भन्दा उच्च थियो, तर उसको अहङ्कार र स्त्री मोहले उसको सर्वनाश भयो। भगवान रामको महिमा हामीले धेरै सुनेका छौँ, तर रावणका विषयमा धेरै चर्चा हुँदैन। उसले सीताको अपहरण गरेको र रामसँग युद्धमा पराजित भएको कथा धेरैले सुनेका छन्। रावणमा जति नकारात्मक पक्ष थिए, उसका कैयन सकारात्मक पक्ष पनि थिए। धर्म ग्रन्थहरूमा उल्लेख भए अनुसार रावण एक कुशल राजनीतिज्ञ, सेनापति, वास्तुकलाको मर्मज्ञ र वर्मज्ञानी थियो। रावण महान जादुगर पनि थियो, जसका कारण उसलाई मायावी भन्ने गरिन्थ्यो। इन्द्रजाल, सम्मोहन जस्ता विद्यामा रावण प्राङ्गत थियो। दुनियाँमा कसैसँग नभएको हवाई जहाज रावणसँग थियो। जैनहरूको प्राचीन तीर्थस्थलहरूमा रावणको मूर्ति स्थापना गरेको पाइन्छ। रावण विद्वान, राजनीतिज्ञ, धर्मज्ञानी त छँदै थियो, दुनियाँमा कसैसँग नभएका हतियार र उपकरण पनि उसँग थियो। शारीरिक रूपमा पनि रावण विशेष थियो, किनभने उसका टाउको नै 10 वटा थिए। केही विद्वानहरूले 6 दर्शन र 4 वेदको ज्ञाता भएका कारण उसलाई दर्शनन भनिएको पनि तर्क गर्छन्। रावणका पिता विश्वश्राव नामका ऋषि र माता एक राक्षसी थिइन्। रावण पुलस्त्य ऋषिको नाति थियो। रावणले आफ्नै दाजु कुबेर शासित लङ्कामा धावा बोलेर शासन सत्ता हातमा लिएको थियो। रावणको पुष्पक विमान पनि कुबेरकै थियो। त्यो पुष्पक विमानको आकार घटाउन र बढाउन सकिने अद्भुत गुणयुक्त थियो। इच्छा अनुसार जति पनि कायम गर्न सकिन्थ्यो। त्यसअघि उसले अङ्गदीप, सुम्बा, बालीद्वीप, मलयद्वीप, बराहद्वीप, शङ्खद्वीप, कुशद्वीप, यवद्वीप लगायतमा विजय प्राप्त गरेको थियो। भगवान शिवको स्तुति गर्दा वाचन गरिने शिव ताण्डव्य स्तोत्र रावणले नै रचना गरेको थियो। कुमार तन्त्र, अर्का पक्ष जस्ता 17 ग्रन्थहरू रावणले रचना गरेको थियो। रावण महान शिव भक्त थियो। उसले एक पटक भगवान शिवलाई कैलाश पर्वत सहित उठाएर लङ्का लैजान खोजेको थियो, तर ऊ सफल भएन। अहिले पनि भारत, श्रीलङ्का र बालीका केही स्थानमा रावणको मूर्ति पूजा हुन्छ। रावणसँग मनको गतिमा दौडिने जहाज मात्रै होइन, चन्द्रहास तरवार पनि थियो। अनेकन अस्त्र धन ऐश्वर्यमा वनवासी राम भन्दा रावण शक्तिशाली थियो, तर ऊ भित्र रहेको अहङ्कारले उसको विनाश गर्यो। राम्रा पक्ष हजार नै भए पनि एउटै अहङ्कारले ती सबै राम्रा पक्ष नष्ट हुँदा रहेछन्। दर्शकवृन्द, रावण महापराक्रमी भएर पनि सीतालाई हरण गर्न उसले छल कपट गरेको थियो। वनवासमा रहेका एक राजाकी पत्नीलाई आफ्नै पत्नी बनाउने व्यभिचारी प्रयास पनि गरेको थियो। त्रिलोकले भगवान राम विष्णुका अवतार हुन् भन्दा पनि उसमा शक्तिको अहङ्कार चढ्यो। महाज्ञानी भए पनि अहङ्कारले रावण अन्धो भयो, जसका कारण उसँगै उसको साम्राज्य बाँदर सेनासँग पराजित भयो। दर्शकवृन्द, समय चक्र आजलाई सकियो। यस कार्यक्रमसँगै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्। नमस्कार।